माननीय सभामुख महोदय, कर्णाली प्रदेश सभाको दोस्रो कार्यकालको 5औं अधिवेशनको 12औं बैठकको क्रममा मन्त्रालयको तर्फबाट जवाफ दिँदै गर्दा सक्रियतापूर्वक सहभागी भई विभिन्न मितिमा सम्मानित सभामा माननीय सदस्यहरूले उठाउनु भएको सवालका सम्बन्धमा माननीय सदस्यहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, चालू आवत 2081-82 को बजेट कार्यान्वयनको अवस्था सम्बन्धमा आर्थिक वर्ष 2081-82 को माघ मसान्तसम्म कर्णाली प्रदेश सरकारको कुल विनियोजित बजेट मध्ये करिब रु 5 अरब 30 करोड खर्च भएको छ। उक्त खर्च मध्ये चालू खर्चतर्फ विनियोजित बजेटको 26% र पुँजीगत खर्चतर्फ विनियोजित बजेटको करिब 11% खर्च भएको छ। यसै अवधिमा प्रदेश सरकारको सञ्चित कोषमा आयतर्फ रु 16 अरब 79 करोड जम्मा भएको छ। यस अवधिमा सङ्घीय सरकारबाट राजस्व बाँडफाँडबाट प्राप्त हुने आय वार्षिक अनुमानको 47% तथा वित्तीय हस्तान्तरण अन्तर्गत विभिन्न अनुदान आय बापत वार्षिक अनुमानको 36% रकम प्राप्त भएको छ। प्रदेश सरकारबाट विनियोजित बजेट उल्लेख रूपमा खर्च हुन नसके तापनि सङ्घीय सरकारबाट 2081 माघ मसान्तसम्म समयमा नै रकम प्राप्त भएको तथा गत वर्ष खर्च नभई बाँकी रहेको नगद मौजदातको कारणले प्रदेश सञ्चित कोषको अवस्था तत्कालको अवधिमा सन्तुलित र धनात्मक रहेको व्यवहार म यस सभामा जानकारी गराउन चाहन्छु। प्रदेश सरकारको आय सङ्घीय सरकारबाट प्राप्त हुने आय तथा अनुदानमा निर्भर रहेको र आफ्नै आन्तरिक स्रोतको आय ज्यादै न्यून रहेको छ। चालू आवत 2081-82 को बजेटको वार्षिक अनुमान अनुसार आन्तरिक स्रोतको हिस्सा कुल बजेटको 2% भन्दा घटिरहेको छ। प्रदेश सरकारको आन्तरिक स्रोत बापतको रकम गत वर्ष यसै अवधिमा सङ्कलन भएको रकम तुलनामा 26%ले बढिरहेको भए तापनि यस अवधिसम्मको आन्तरिक स्रोतको आय जम्मा रु 22 करोड मात्र सङ्कलन भएको छ। नेपालको कुल ग्राहस्थ उत्पादनमा कर्णाली प्रदेशको हिस्सा करिब 4% रहेको संवैधानिक तथा कानुनी रूपमा नै प्रदेश सरकारको आन्तरिक स्रोतको दायरा तथा क्षेत्रहरू सीमित रहेको सन्दर्भमा आन्तरिक स्रोतलाई उल्लेख रूपमा बढाउने चुनौती हामी सामु रही आएको छ। माननीय सभामुख महोदय, आवत 2081-82 को बजेट कार्यान्वयनमा आयको स्रोतको अवस्था सम्बन्धमा सङ्घीय अर्थ मन्त्रालयको आर्थिक वर्ष 2081-82 को बजेटको मध्यावधि मूल्याङ्कन समीक्षा हुँदा बजेटको संशोधित बजेटको अनुमान भई प्रदेश तथा स्थानीय तहलाई राजस्व बाँडफाँड बापत कुल अनुमानित बजेटको 89.13% गरी वित्तीय हस्तान्तरण बापत 90.8% बजेट हस्तान्तरण गर्न संशोधित बजेट प्रस्ताव गरिएकोले सङ्घीय सरकारबाट प्रदेश सरकारले उक्त संशोधित बजेट अनुमान अनुसार करिब रु 2 अरब 50 करोड घटी अनुदान प्राप्त हुने प्रक्षेपण गरिएको छ। गत आर्थिक वर्ष 2080-81 मा प्रदेश सरकारले सङ्घीय सरकारबाट राजस्व बाँडफाँड तथा सामान्यीकरण अनुदान बापत बजेटमा प्रस्ताव गरिएको
रकमको तुलनामा करिब 79% मात्रै प्राप्त भएको थियो, अर्थात् यो रकम वार्षिक अनुमान भन्दा करिब रु 3 अरब 94 करोड घटी प्राप्त भएको थियो। यसरी प्रदेश सरकारको बजेट सङ्घीय सरकारबाट प्राप्त हुने राजस्व र अनुदानमा निर्भर रहनु परेको प्रदेश सरकारले यस आर्थिक वर्षमा प्राप्त गर्ने आयमा तत्काल करिब रु 2 अरब 50 करोड न्यूनता हुने संशोधित बजेट प्रक्षेपण भएको विगतका आर्थिक वर्षको प्रवृत्ति अनुसार उक्त न्यूनता हुने रकम यस चालु आवको असार मसान्तसम्म अझै बढ्दै जाने देखिन्छ। प्रदेश सरकारको सञ्चित कोषको उपरोक्त तथ्य तथा अवस्थाको आधारमा प्रदेश सरकारले चालु आवकको बजेट कार्यान्वयन गर्दा घटी आय प्राप्त हुने अनुपातमा विनियोजित बजेटबाट खर्चलाई नियन्त्रण तथा समायोजन गर्नुपर्ने बाध्यात्मक अवस्था रहेको छ। यसका लागि चालु आवकमा विभिन्न मन्त्रालयलाई विनियोजित बजेटको रकम कटौती, रोक्का वा नियन्त्रण गर्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भइरहेको छ। चालु आवकमा प्रदेश सरकारको सञ्चित कोषमा परेको चापलाई व्यवस्थापन गर्न विषयगत मन्त्रालयलाई विनियोजित बजेट भन्दा थप माग भइरहेको सन्दर्भमा स्रोत व्यवस्थापनका लागि बजेटको आकार घटाउनु पर्ने अवस्था आएको हुँदा यस्ता मागलाई सम्बोधन गर्न सकिने अवस्था देखिँदैन। यसका लागि अनुत्पादक प्रकृतिका कुनै कार्यक्रम वा खर्च शीर्षकमा निश्चित प्रतिशतको दरले बजेट रोक्का गर्नका लागि मन्त्रालयमा अध्ययन, छलफल र विश्लेषण गर्नुपर्ने परिस्थिति सृजना भएको छ। योजना सम्झौता र कार्यान्वयनबाट बच्न गएको रकम कोटेसनको माध्यम वा अन्य शीर्षकमा रकमान्तर गरेर खर्च गर्ने नपाइने कुरा कानुनत व्यवस्था भएको कुरा सम्पूर्ण सरकारवालालाई जानकारी गराउन चाहन्छु। माननीय सभामुख महोदय, स्थानीय तहलाई हस्तान्तरण गरिने वित्तीय समानीकरण अनुदान सम्बन्धमा सङ्घीय अर्थ मन्त्रालयको चालु आर्थिक वर्ष 2081-82 को बजेटको मध्यावधि मूल्याङ्कन प्रतिवेदन तथा महालेखक नियन्त्रक कार्यालयको मिति 2081-10-28 को निर्णय अनुसार प्रदेश र स्थानीय तहलाई वित्तीय समानीकरण अनुदान तेस्रो किस्ता बापत हस्तान्तरण गर्दा कुल वार्षिक विनियोजित बजेट 63.24% नबढ्ने गरी हस्तान्तरण गर्ने गरी निर्देशन प्राप्त भएको र उक्त निर्णय अनुसार प्रदेश सरकारले वित्तीय समानीकरण अनुदान बापत सङ्घीय सरकारबाट यस आर्थिक वर्षको तेस्रो किस्ता बापत करिब रु 1 अरब 32 करोड घटी प्राप्त हुने देखिन्छ। आर्थिक वर्ष 2081-82 मा प्रदेश सरकारबाट 79 वटा स्थानीय तहलाई वित्तीय समानीकरण अनुदान बापत रु 80 करोड हस्तान्तरण गरिने प्रस्ताव गरिएकोमा प्रदेश लेखा नियन्त्रण कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको माघ मसान्तसम्म रु 37 करोड 47,15,000 अर्थात् विनियोजित बजेटको 46.83% निकासा भएको छ। गत आर्थिक वर्ष 2080-81 मा वित्तीय समानीकरण आय बापत वार्षिक अनुमानको
74.11% अर्थात् करिब रु 2 अरब 63 करोड घटी आय प्राप्त भएको अवस्थामा समेत प्रदेश सरकारबाट वित्तीय समानीकरण अनुदान बापत स्थानीय तहलाई हस्तान्तरण गर्ने गरी बजेट प्रस्ताव गरेको रु 80 करोड मध्ये उक्त आवमा प्रदेश सरकारबाट 100% रकम हस्तान्तरण गरेको थियो। यस आर्थिक वर्षको यस अवधिसम्म सङ्घीय सरकारबाट प्रदेश सरकारलाई वित्तीय समानीकरण अनुदान कटौती भई आउने प्रक्षेपण भए तापनि प्रदेश सरकारबाट स्थानीय तहलाई तेस्रो किस्ताको अवधिसम्म कुनै कटौती नगरी हस्तान्तरण गरिने व्यवस्था मिलाएको छ। माननीय सभामुख महोदय, स्रोत सहमति प्रदान गरिएको बहुवर्षीय आयोजना सम्बन्धमा आर्थिक वर्ष 2081-82 को बजेट कार्यान्वयनका लागि आर्थिक मामला तथा योजना मन्त्रालयबाट विभिन्न 86 वटा आयोजनाका लागि आगामी आवकका लागि करिब रु 1 अरब 83 करोडको स्रोत सहमति प्रदान गरेको छ। यसमा धेरै देखिएको कारण लगभग 41-42 वटा झुलुङ्गे पुल गर्नुपर्ने बाध्यता भएको भएर चाहिँ सङ्ख्या अलिकता धेरै देखिएको छ। सङ्ख्यात्मक रूपमा हेर्दा स्रोत सहमति प्रदान गरिएको आयोजनाको सङ्ख्या धेरै देखिए तापनि प्रदेशको प्राथमिकतामा रहेको केही आयोजना तथा एक आर्थिक वर्षभित्र सम्पन्न हुन नसक्ने सडक, पक्की पुल तथा झुलुङ्गे पुल जस्ता आयोजना निर्माणको लागि स्रोत सहमति प्रदान गरिएको व्यवहार माननीय सभामुख ज्यू मार्फत सम्मानित सभामा जानकारी गराउन चाहन्छु। विगतका आवमा बहुवर्षीय आयोजनाको रूपमा स्वीकृत गरी स्रोत सहमति प्रदान गरिएका आयोजनालाई निर्धारित अवधिमा सम्पन्न गर्ने तथा तोकिएको अवधिमा सम्पन्न हुन नसक्दा सृजित हुन सक्ने सम्भावित दायित्वको व्यवस्थापन गर्दै आगामी आवको बजेट निर्माण गर्नुपर्ने चुनौती हामीसँग रहिआएको छ। यस आर्थिक वर्षमा समितिको माग अनुसार उक्त समितिमा विवरण पठाइएको जानकारी गराउन चाहन्छु। बहुवर्षीय आयोजनाको स्वीकृति तथा स्रोत सहमति प्रक्रियालाई अझै व्यवस्थित र वस्तुगत बनाउन हाल कार्यान्वयनमा रहेको बहुवर्षीय ठेक्का बन्दोबस्त निर्देशिका 2077 लाई संशोधन तथा परिमार्जन गरी मन्त्री परिषदबाट स्वीकृतिको क्रममा रहेको जानकारी गराउँदछु। माननीय सभामुख महोदय, आर्थिक वर्ष 2081-82 मा प्रदेश सरकारबाट स्थानीय तहमा हस्तान्तरण हुने समपूर्वक तथा विशेष अनुदानका सम्बन्धमा माननीय सदस्यहरूले यस सभामा उठाएका सवालहरूप्रति आर्थिक मामला तथा योजना मन्त्रालयको गम्भीरताका साथ ध्यान आकर्षण भएको छ। चालू आर्थिक वर्षमा स्थानीय तहका लागि विशेष अनुदान बापत रु 30 करोड र समपूर्वक अनुदान बापत रु 67 करोड 82 लाख हस्तान्तरण हुने गरी बजेट विनियोजन भएको व्यवहार माननीय सदस्यहरूलाई जानकारी नै छ। आर्थिक वर्ष 2082-83 मा प्रदेश सरकारबाट स्थानीय तहलाई हस्तान्तरण गर्ने समपूर्वक तथा विशेष अनुदान अन्तर्गतका कार्यक्रम तथा आयोजनाको लागि आर्थिक मामला तथा योजना मन्त्रालयबाट मिति 2081-11-8 गते 1 महिनाको समय अवधि राखी स्थानीय तहलाई आयोजना प्रस्तावको लागि सूचना प्रकाशन गरिसकेको व्यवहार म जानकारी गराउन चाहन्छु। प्रदेश सरकारबाट समपूर्वक तथा विशेष अनुदान हस्तान्तरण पद्धतिलाई विगत वर्षको भन्दा
वैज्ञानिक र वस्तुगत बनाउने उद्देश्यले उक्त अनुदान कार्यविधि यसै आर्थिक वर्षमा स्थानीय तहको क्षमता र अवस्था समेतको आधारमा व्यापक परिमार्जन तथा संशोधन गरी नयाँ कार्यविधि कार्यान्वयनमा लगिएको ब्यौरा म यस सम्मानित सभा समक्ष जानकारी गराउँदछु। मन्त्रालयबाट आव 2082-83 स्थानीय तहका लागि समपूर्वक र विशेष अनुदान हस्तान्तरण गर्दा परिमार्जित नयाँ कार्यविधि अनुसार प्रस्तावको छनौट र मूल्याङ्कन गर्दा यस आव छनौट हुन नसकेका तर स्थानीय तहबाट उक्त छुट भएको आयोजनाहरू प्राथमिकताका साथ प्रस्ताव भएमा मन्त्रालयबाट कार्यविधि बमोजिम योग्य ठहरिएको आयोजनालाई छनौट प्रक्रियामा लगी बजेटको सीमाभित्र रही छनौट गरिने प्रतिबद्धता म यस सम्मानित सभामा राख्दछु। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगले हालसालै गरेको प्रदेश सरकारको कार्य सम्पादन मूल्याङ्कनमा कर्णालीले यो वर्ष आफ्नो स्थिति सुधारेको छ। गत वर्ष 25.9 अङ्क पाएर छैटौँमा रहेको कर्णाली प्रदेश यस वर्ष 41.6 अङ्क ल्याएर चौथो भएको छ। स्रोत र बजेट कम भए पनि वित्तीय अनुशासनका हिसाबले हाम्रो अवस्था क्रमशः सुध्रिँदै गइरहेको कुरा देखिन्छ। बजेट निर्माण तथा योजना छनौटलाई पारदर्शी र प्रभावकारी बनाउनका लागि कर्णाली प्रदेश स्तरीय आयोजना प्रस्ताव तथा छनौट प्रक्रिया सम्बन्धी कार्यविधि र कर्णाली प्रदेश आयोजना बैंक व्यवस्थापन सम्बन्धी कार्यविधि मन्त्रालयको समन्वयमा योजना आयोगले तयार गरेको छ। प्रदेश वित्तीय व्यवस्थापन प्रणाली मजबुत बनाई आर्थिक कारोबारलाई पारदर्शी, नतिजामूलक तथा विश्वसनीय बनाउन र प्रदेशको समष्टिगत आर्थिक स्थायित्व कायम गर्नको साथै वित्तीय उत्तरदायित्व बजेट निर्माण लेखा एकीकृत वित्तीय प्रतिवेदन लेखा परीक्षण जिन्सी बेरुजी लगायत विषयसँग सम्बन्धित कारोबारलाई व्यवस्थित गर्नका साथै आयोजना बैंक र लेखा इकाइ कार्यालयलाई समेत संस्थागत गराउने उद्देश्यका साथ भर्खरै मन्त्रालयले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी विधेयक सभामा दर्ता गराई समितिमा छलफलका लागि पेश भएको कुरा सभा समक्ष जानकारी गराउन चाहन्छु। धन्यवाद।